16 मई 1975 सिक्किमको निम्ति एक ऐतिहासिक दिन हो, जुन दिन एक सिङ्गो देश सिक्किम भारतको 22औं अभिन्न राज्यको रूपमा अन्तर्भुक्त भएको थियो। प्रजातान्त्रिक देश भारतको एक अङ्ग बनेर सिक्किमले प्रजातन्त्रलाई अँगालेको आज 48 वर्ष पुग्यो। 1975 देखि यता 16 मईको दिनलाई सिक्किमले राज्य दिवस अर्थात् स्टेट डेको रूपमा पालन गर्दै आएको छ। 48औं राज्य दिवस सिक्किमले विशेष समारोहका साथ गान्तोक स्थित चिन्तन भवनमा पालन गर्यो। सर्वप्रथम चिन्तन भवन परिसरमा निर्मित सिक्किमका प्रथम मुख्यमन्त्री एलडी काजीको शालिगमा राज्यका राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्य अनि राज्यका मुख्यमन्त्री श्री पीएस गोले लगायत राज्य सरकारका मन्त्रीमण्डल, विधायकगण, सल्लाहकारगण, अध्यक्षगण, गान्तोक नगर निगमका मेयर, उपमेयर तथा पार्षदगण लगायत विभागीय सचिवगणले माला तथा खादा अर्पण गरी श्रद्धासुमन अर्पण गरे। यस महत्त्वपूर्ण दिनको अवसरमा सिक्किम सरकारी महाविद्यालयका निम्ति कुल 8वटा एम्बुलेन्स अनि गेजिङ र मङ्गन जिल्लाको निम्ति 2वटा मोबाइल ल्याबोरेटरी सर्भिसेस भेहिकलहरू राज्यपाल अनि मुख्यमन्त्रीको बाहुलीबाट गाडीको चाबी प्रदान गरी खादा लगाउँदै स्वागत सहित प्रदान गरियो। चिन्तन भवन परिसरमा सञ्चालित यो विशेष कार्यक्रम पश्चात विशेष कार्यक्रम चिन्तन भवनभित्र प्रारम्भ भयो। राज्यका राज्यपाल अनि राज्यका मुख्यमन्त्रीको बाहुलीबाट दीप प्रज्वलन गरिसकिएपछि सिक्किम सरकारका मुख्य सचिव श्री भिबी पाठकले स्वागत सम्बोधन राख्नुभयो। यस महान र ऐतिहासिक राज्य दिवसको अवसरमा आसाम लिङ्जे सिनियर सेकेन्डरी स्कुल, राङ्का सिनियर सेकेन्डरी स्कुल लगायत दिव्याङ्ग विद्यार्थीहरूद्वारा देशभक्ति गीत प्रस्तुत गरी सबैलाई मन्त्रमुग्ध पनि तुल्याइयो।
सिक्किम जहाँ फुल्छन् यहाँ आगतै भरि चापा गुराँस सुनाखरी स्वर्ग सरी सुन्दर देशको हाम्रो प्यारो प्यारो जन्मभूमि जहाँ कञ्चनजङ्घा बतासले बोक्छ यहाँ तथागतका अमरवाणी बतासले बोक्छ यहाँ तथागतका अमरवाणी श्रद्धा भक्ति गर्छौँ सधैँ श्रद्धा भक्ति गर्छौँ सधैँ यही माटोका फुल हामी चाहबद्ध टिस्टारगी जहाँ कञ्चनजङ्घा चाहबद्ध टिस्टारगी जहाँ कञ्चनजङ्घा ये हो हाम्रो देश कबुबन हो प्यारो सिक्किम चाहबद्ध टिस्टारगी कञ्चनजङ्घा बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि। यस पश्चात सुरु भयो नागरिक सम्मान अन्तर्गत दिने सिक्किम सेवा सम्मान पुरस्कारले अलङ्करण कार्यक्रम। यस वर्षको राज्य दिवसको अवसरमा सिक्किम सरकारको सेवामा कार्यरत 4 जना उच्च पदस्थ अधिकारीगणलाई सिक्किम सेवा सम्मानले सम्मानित गरियो। यहाँहरू हुनुहुन्थ्यो रेसिडेन्सियल कमिसनर सिक्किम श्री अश्विनी कुमार चन्द, महिला तथा बाल कल्याण विभागकी सचिव गङ्गा प्रधान, स्वास्थ्य तथा परिवार कल्याण विभागका सचिव श्री छिवाङ ग्याछो भोटिया अनि एसटीएनएम हस्पिटल गान्तोकको कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर डीवी राई। यहाँहरूलाई अङ्गवस्त्र, प्रशस्ति प्रमाणपत्र सहित नगद राशि 1 लाख रुपियाँको चेक प्रदान गरी राज्यपाल अनि मुख्यमन्त्रीले अभिनन्दन गर्नुभयो। राज्य दिवसको अवसरमा सूचना तथा जनसम्पर्क विभागद्वारा तयार मल्टिमिडिया डाटाबेस म्यानेजमेन्ट सिस्टमको राज्यपालले प्रारम्भ गर्नुभयो। यसरी नै स्वास्थ्य अनि परिवार कल्याण विभागद्वारा जनचेतना हेतु मोबाइल भिलेज क्लिनिक माथि निर्मित भिडियो प्रस्तुत गरियो। सोही प्रकारले स्किल डेभलपमेन्ट डिपार्टमेन्टद्वारा सम्पादित स्किल ग्याप एसेसमेन्ट स्टडी अफ सिक्किम नामक पुस्तकको पनि लोकार्पण गरियो।
यस विशेष कार्यक्रम समारोह अवसरमा सिक्किमको सन्दर्भमा राखिएको अन्तर्विद्यालय निबन्ध प्रतियोगितामा सर्वोत्कृष्ट निबन्ध प्रस्तुत गर्ने अप्पर बुर्तुक सिनियर सेकेन्डरी स्कुलकी विद्यार्थी सुश्री सुसाङ्कित लेप्चालाई नगद राशि 25,000 लगायत प्रशस्ति प्रमाणपत्र प्रदान गरी सम्मान पनि गरियो। सोही प्रकारले G20 माथि राखिएको बेस्ट आर्टिकल्स डकुमेन्टरिजमा मिडिया हाउस बीचको प्रतिस्पर्धामाथि खिताब जित्न सफल विनर मिडिया हाउसलाई प्रथम, दोस्रो अनि तेस्रो हुनेलाई क्रमैले 50,000, 30,000 अनि 20,000 नगद राशि प्रदान गरी पुरस्कार स्वरूप प्रदान गरियो। यसमा डिजिटल मिडिया क्याटेगोरीमा प्रथम स्थानको खिताब भोइस अफ सिक्किमले जित्न सफल बन्यो भने दोस्रो स्थान समिट टाइम्स अनि तेस्रो स्थान हाम्रो वार्तालाई प्राप्त भयो। यसरी नै प्रिन्ट मिडिया क्याटेगोरीमा हाम्रो वार्ताले प्रथम स्थान ओगट्न सफल बन्यो भने दोस्रो स्थान हिमाली बेला अनि तेस्रो स्थान समिट टाइमले जित्न सफल बनेको थियो। यहाँहरूलाई राज्यपाल अनि मुख्यमन्त्रीले ससम्मान यी राशि र पुरस्कार प्रदान गरी सम्मान गर्नुभयो। सोही प्रकारले सूचना तथा जनसम्पर्क विभागद्वारा सिक्किमको सन्दर्भमा तयार सर्ट डकुमेन्ट्री अर्थात् लघु वृत्तचित्र पनि प्रस्तुत गरियो। मेरो सपनाको सिक्किम, सिक्किम अफ माई ड्रिम शीर्षकमा गान्तोक जिल्लाका जिल्लाधीश श्री तुषार निखारेले आफ्नो निबन्ध पनि यस समारोहबीच प्रस्तुत गर्नुभयो। Landmass as small as ours, the space that we occupy on bigger world canvas is immense already, whether it's in terms of organic farming or tourism or the happiness index or the infrastructure or the peace situation prevailing, where we see so much of volatility all around, especially in the northeast. So, whether I would like to see Sikkim making strides on economic spheres only? No. That's a natural progression. Today we rank third in highest per capita income in the country. 25 years down the line, with visionary policies being practiced under our present regime, headed by Honorable Chief Minister Prem Singh Tama, we all agree that progress in terms of economy, with the per capita income, high-speed internet delivering world-class educational content, world-class infra, world-beating tourist inflow, digital governance, usage of artificial intelligence to drive vehicles, run power plants, run factories, plan cities, digital governance, digital payment infrastructure, building upon AI and Aadhaar and UPI-based payments, etc., etc. The parameters building upon the parameters which world is accustomed to and measure so-called progress will be there. We all agree. It will be no doubt. सिक्किम शीर्षकमा आधारित अन्तर्विद्यालय निबन्ध प्रतियोगितामा चयन भएकी अप्पर बुर्तुक सिनियर सेकेन्डरी स्कुलकी 10औं कक्षाकी विद्यार्थी सुश्री सुसाङ्मित लेप्चाले आफ्नो अङ्ग्रेजी भाषामा लेखेको निबन्ध प्रस्तुत गरिन्। As we all know that Sikkim joined India, becoming the 22nd state on 16th May 1975. So today we all have gathered here to celebrate the 48th State Day. I, Susaङ्mit Lepcha of Class 10, representing Government Secondary School, Upper Burtuk, would like to take this golden opportunity and speak in front of you all about Sikkim. Sikkim is 22nd state located in northeast India. It is bordered by Bhutan, Tibet and Nepal. Sikkim is the least populous and second smallest state in India. It is situated in the eastern Himalaya. Kanchenjunga, which is the third highest mountain peak in the world, is in Sikkim. The Kingdom of Sikkim in 1950 signed the Indo-Sikkimese Treaty with India to protect its international interests and preserve the nation's integrity. Thereafter, in 1975, referendum was held that led to the dissolution of the monarchy and Sikkim joining and becoming the 22nd state of India. Today, with a growing population and evolving technology, Sikkim is also developing rapidly in terms of health, education, sanitation, public welfare and environmental preservation. Despite a fast-growing population, Sikkim has one of the lowest poverty rates in India. Department of Science and Technology, interstate, has been created during 1996
for research and development in various identified areas for the generation of scientific awareness and for transfer of appropriate technology for economic upliftment of the weaker sections of the society. यस्तै प्रकारले स्टेट एम्ब्लेम खामसोङ ओङदीको विशेषतामाथि जानकारी दिनुहुँदै सिक्किम सरकारको मुख्य सचिव श्री भिबी पाठकले यस सन्दर्भमा विशेष जानकारी प्रस्तुत गर्नुभयो। यस समारोहका विशिष्ट अतिथि राज्यका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले यो ऐतिहासिक अवसरमा व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट सिक्किमेली जनगणलाई बधाई र शुभकामना चढाउनुभयो। सिक्किमको प्रजातान्त्रिक आन्दोलनमा सहभागी पूर्वज योद्धाहरूको पनि उहाँले सम्झना गर्नुभयो। सबका साथ सबका विकासको नारा र भोकल फर लोकलको नारा लिएर देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीले गर्नुभएको राष्ट्रको विकास र सिक्किममा पनि यो नारा कर्ममा परिणत हुन गएकोमा प्रधानमन्त्रीलाई कृतज्ञता अर्पण गर्नुभयो। उहाँले प्रजातन्त्रका प्रणेता सिक्किमका प्रथम मुख्यमन्त्री श्री एलडी काजीदेखि लिएर विगतसम्मका मुख्यमन्त्रीहरूलाई कृतज्ञता अर्पण गर्नुभयो, जसको नेतृत्वमा सिक्किमले प्रगति गर्न सक्यो। हाम्रो प्राथमिकता भनेको देशको सुरक्षा हो, देश छ र नै हामी छौँ भन्दै देशको सर्वाङ्गीन विकासको लागि सिक्किमले पनि योगदान दिनु अति नै आवश्यक छ र सिक्किमले आजसम्म गर्दै आएको प्रगतिमाथि पनि उहाँले सराहना गर्नुभयो। आजको दिनमा हाम्रा पुर्खाहरू प्रजातन्त्रका संस्थापक पिताहरू र प्रजातन्त्रका मार्गदर्शकहरूको पारदर्शिता र सङ्कल्पको सम्झना आउँदछ, किनकि उहाँहरूले जनताको हितमा मुलुकको शासनको आकार सुनिश्चित गर्न दिनरात एक गरी परिश्रम गरेका थिए। त्यस समयको कठिन अनि विकट परिस्थितिमा पनि हिम्मत नहारी ती वरिष्ठ जनले भारतको 22औं राज्य बन्ने सिक्किमको ऐतिहासिक यात्रामा अनुकूल मार्गको सृजना गर्न निरन्तर लागिपरेका थिए। अबको 2 वर्षपछि यानि 2025मा सिक्किम राज्यले भारतको मूल धारामा सम्मिलित भएको ऐतिहासिक घटनाको 50 वर्ष पूर्ण गरी स्वर्ण जयन्ती मनाउने अवसर प्राप्त हुनेछ। यसमा विशेष अवसरमा म राज्यको प्रजातान्त्रिक स्थापनाको यात्रामा आफ्नो योगदान दिनुहुने प्रजातन्त्रका नायकहरूलाई धेरै धेरै धन्यवाद हार्दिक नमन गर्न चाहन्छु। समारोहका मुख्य अतिथि सिक्किमका राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्यले नेपाली भाषामा आफ्नो सम्भाषण प्रारम्भ गर्नुभयो। भारतको स्वाधीन आन्दोलनमा हेलेन लेप्चा, सावित्री देवी, त्रिलोचन पोखरेल, गन्जु लामाको उहाँले स्मरण गर्नुभयो, जसको योगदान अति नै अतुलनीय छ। उहाँको योगदानको कारणले नै स्वतन्त्र राष्ट्रमा आज हामी अमृतकालमा बाँच्न पाइरहेका छौँ। सिक्किमले प्रजातान्त्रिक प्रणालीमा रहेर जति पनि प्रगति गरेको छ यसको उहाँले सराहनीय गर्नुभयो। कवि राधाकृष्ण शर्माद्वारा लिखित कविता सिक्किमको धन हरियो वनको उहाँले मन्त्रमुग्धले प्रशंसा गर्नुभयो। जैविक खेतीको क्षेत्रमा सिक्किमले अब्बल स्थान ओगटेको र 98 वर्षीय आसाम लिग्जेका जैविक किसान श्री तुलाराम उप्रेतीलाई यस वर्ष पद्मश्रीले सम्मान गरिएकोमा भारत सरकारप्रति कृतज्ञता अर्पण गर्दै यो सिक्किमले पाएको सम्मान हो भन्नुभयो। सामाजिक सेवा, खेल जगत आदि क्षेत्रमा योगदान दिने जसलाल प्रधान, तरुणदीप राई, मनिका प्रधान, द्रौपदी घिमिरेको योगदानको उहाँले सराहना गर्नुभयो। देशले मलाई के दियो होइन, देशलाई मैले के दिए सोच्नुपर्छ उहाँले भन्नुभयो। भारतीय संस्कृति अनि एकताको प्रतीक मान्ने सिक्किमको भूमिगत सिक्किमवासी लगायत भारतीय नागरिकहरूलाई राज्य स्थापना दिवसको बधाई एवं शुभकामना। भारतको स्वतन्त्रतामा आफ्नो अमूल्य योगदान दिने सिक्किमे स्वतन्त्रता सेनानी हेलेन लेप्चा उर्फ सावित्री देवी अनि पूर्व सिक्किम
तारेथांग निवासी त्रिलोचन पोखरेल, बंदे पोखरेल, गांधी पोखरेल को जन्म थलोबाट आज को स्वतंत्र भारत का प्यारा नागरिक लाई नमस्कार। जसले महात्मा गांधी जी को गतिविधिहरूबाट प्रभावित भएर देश को आजादी में अपनो अनि राज्य को नाम अगर गरेका छन्। देशभक्ति को उदाहरण सिक्किम का विक्टोरिया क्रॉस श्री गंजू लामा को माटोबाट मेरो देश भारतलाई प्रणाम। उनीहरूको दिएको योगदानको कारण आज हामी एउटा स्वतन्त्र राष्ट्रको अमृतकालमा बाँचिरहेको छौँ। मेरे प्यारे सिक्किम वासी, आज सिक्किम अपनी प्रजातांत्रिक प्रणाली के 48 साल पार कर रहा है। विश्व के सबसे बड़े लोकतंत्र में स्वेच्छापूर्ण समाहित होकर 16 मई 1975 से लेकर आज तक का सफर सिक्किम एवं सिक्किम वासियों के लिए अत्यंत स्मरणीय और सार्थक रहा है। इस अवसर पर मैं उन सभी को बधाई देता हूँ जिन्होंने भारत के संविधान में निहित लोकतांत्रिक मूल्यों और सिद्धांतों में आस्था और विश्वास जताया है। यस पश्चात सूचना तथा जनसम्पर्क विभाग की सचिवद्वारा धन्यवाद ज्ञापन पश्चात 48औं सिक्किम राज्य स्थापना दिवस समारोह सम्पन्न भयो।